2080 र 81 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री श्यामकुमार घिमिरेलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले राखेका संशोधन प्रस्तावहरू मुलुकलाई उदार अर्थतन्त्रका माध्यमबाट समृद्ध बनाउने बाटो यही नै हो भन्ने कुरामा म दृढ छु, दृढ रही पनि रहनेछु। उदार अर्थतन्त्र, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बजार अर्थतन्त्र एवं विश्व बजारीकरण मेरो आर्थिक सिद्धान्त हो र यो मेरो निष्ठा पनि हो। तर संसदीय परम्परालाई ध्यानमा राख्दै नेपाली कांग्रेसका प्रमुख सचेतकको निर्देशन अनुसार यो संशोधन प्रस्ताव फिर्ता लिन्छु। धन्यवाद। माननीय श्री श्यामकुमार घिमिरेले आफ्नो संशोधन फिर्ता लिनु भएकोले निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। माननीय सदस्यज्यू बस्नु होला। माननीय सदस्यज्यू, मान्य सदस्यज्यू, म ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले स्पष्ट जवाब दिइसक्नु भएको छ, तपाईँ बस्नु होला। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080 र 81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले राखेको संशोधनका सन्दर्भमा सामान्य प्रधानमन्त्रीको जवाब सकारात्मक छ। तसर्थ मैले राखेको संशोधन र पूर्व प्रश्न सम्बन्धमा पनि सामान्य प्रधानमन्त्रीले आफ्नो जवाबका क्रममा उच्च महत्त्वका साथ सम्बोधन हुने भन्नुभएकोले धन्यवाद सहित प्रस्तावित योजना कार्यान्वयनका निमित्त उच्च प्राथमिकताका साथ आगामी आर्थिक वर्षको बजेट विनियोजन मार्फत सम्बोधन हुने विश्वासका साथ आफ्नो संशोधन म फिर्ता लिन्छु। हस्त। माननीय श्री दिलेन्द्र प्रसाद बडुले आफ्नो संशोधन फिर्ता लिनु भएकोले निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री चित्रबहादुर केसीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुखज्यू, मैले प्रस्ताव चाहिँ फिर्ता लिने शर्तमा दर्ता गराएको होइन, त्यसकारण यो प्रस्ताव फिर्ता हुँदैन। माननीय श्री चित्रबहादुर केसीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री चित्रबहादुर केसीले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू,
अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय डाक्टर चन्दा कार्की भण्डारीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय चन्दा डाक्टर आज उपस्थित हुन माननीय डाक्टर चन्दा कार्की भण्डारीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय डाक्टर चन्दा कार्की भण्डारीको आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री गङ्गाराम चौधरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। अब 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममा मैले राखेको संविधानको संशोधनको जवाब पाइसकेको हुँदा संशोधन फिर्ता लिन्छु। धन्यवाद। माननीय श्री गङ्गाराम चौधरीले आफ्नो संशोधन फिर्ता लिनुभएकोले निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री एकनाथ ढकाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। माननीय श्री एकनाथ ढकालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री एकनाथ ढकालले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री वासुदेव घिमिरेलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुखज्यू, मेरो संशोधन प्रस्ताव फिर्ता नलिने बेहोरा अनुरोध गर्दछु। माननीय श्री वासुदेव घिमिरेले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री वासुदेव घिमिरेले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू,
अब आर्थिक वर्ष 2080-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री सूर्यबहादुर थापा छेत्रीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले रोस्टममा पुगेर फेरि जवाफ दिँदा पनि उहाँले मेरो प्रश्नको जवाफ दिनु भएन। राष्ट्रपतिज्यूले एकदम यो ठिकठाक छ, नतिजा राम्रो भएको छ भनेर बुँदा नम्बर 5 मा लेखिएको कुरा वाचन गर्नुभयो। प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै सङ्कट छ, सबै मिलेर अगाडि बढौँ भन्नुभयो। कुन सही हो कुन सही होइन यो चाहिँ अलि तिरिमिरी पार्ने खालको कुरा गर्नुभयो। म यो कुरा राख्न चाहन्छु र उहाँले बडो गजबले स्वीकारोक्ति राख्नु भएको छ। के राख्नु भएको छ भने मैले ल्याएको नीति, यो सरकारको नीति कार्यक्रम मौलिक पनि हो रिमिक्स पनि हो भन्नुभएको छ। मैले कति मात्रै भन्छु भने रेखा शाहले एउटा गीत गाउनु भएको छ के, सिमसिमे पानीमा ज्यानले बेइमान गर्यो नि जिन्दगानीमा। यही गीत गाउँदै फिर्ता नलिने जानकारी गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सूर्यबहादुर थापा छेत्रीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री सूर्यबहादुर थापा छेत्रीले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री नारायण प्रसाद आचार्यलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले हामीले राखेको संशोधनको विषयमा हरेक विद्यालयमा एक वडामा नमुना विद्यालय, प्रत्येक पालिकामा एक आवासीय विद्यालय र निजीकरण भएका सबै उद्योगहरू पुनर्स्थापित गर्ने नेपालीहरूको लगानीमा र पालिकाहरूमा 15, 10 र 5 सयका पालिकाका अस्पतालहरू के हुन्छ भन्ने थियो। हरेक पालिकामा भूमि ब्याङ्कको स्थापना गर्ने भन्ने थियो। योजना आयोगलाई गठन आदेशबाट भएको योजना आयोगलाई ऐनद्वारा ऐन बनाएर यो चाहिँ एउटा विशेष खालको चाहिँ एउटा बनाउनुपर्छ भनेर राखिएको थियो। कहीँ संशोधन त्यो जानकारी नभएको हुनाले, प्रश्न नभएको हुनाले फिर्ता नलिने जानकारी गर्छु। हस्, धन्यवाद। माननीय श्री नारायण प्रसाद आचार्यले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री नारायण प्रसाद आचार्यले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री रामप्रकाश चौधरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूबाट मैले राखेको संशोधन प्रस्तावको बारेमा प्रतिबद्धता आइसकेको हुनाले मैले राखेको संशोधन प्रस्ताव फिर्ता लिन्छु। माननीय श्री रामप्रकाश चौधरीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु यो प्रस्ताव माननीय श्री रामप्रकाश चौधरीले आफ्नो संशोधन फिर्ता लिनु भएकोले निर्णयार्थ प्रस्तुत गरिरहनु परेन।
माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री शोभिता गौतमलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले सरकारको नीति तथा कार्यक्रममा धेरैवटा संशोधन प्रस्तावहरू राखेको थिएँ, जसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट सबै मेरा संशोधनहरूमाथि उपयुक्त जवाफ नआएको कारणले गर्दाखेरि म मेरो संशोधन फिर्ता नलिने बेहोरा जानकारी गराउँछु। धन्यवाद। माननीय श्री शोभिता गौतमले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री शोभिता गौतमले आर्थिक वर्ष 2080-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 80-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री जुली कुमारी महतो महाशेठलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले राखेको संशोधनको चित्त बुझ्दो जवाब सामान्य प्रधानमन्त्रीज्यूबाट आएन। बन्द भएका सबै उद्योगहरू जनकपुर चुरोट कारखाना लगायतका सबै उद्योगहरूलाई सञ्चालनमा ल्याउनु पर्छ भन्ने मैले संशोधन राखेको थिएँ भने चुरे क्षेत्रलाई मरुभूमि बनाउनु हुँदैन, दोहन गर्नु हुँदैन भन्दै राखेको थिएँ र मैले यो सामान्य प्रधानमन्त्रीज्यूबाट चित्त बुझ्दो जवाब नपाएको हुनाले म आफ्नो संशोधन फिर्ता लिन्न भन्ने जानकारी गराउन चाहन्छु। माननीय श्री जुली कुमारी महतो महाशेठले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री जुली कुमारी महतो महाशेठले आर्थिक वर्ष 2080-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री भगवती चौधरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूले जवाब दिने क्रममा मेरो यहाँ सम्मान्य प्रधानमन्त्रीज्यूले जवाब दिने क्रममा यहाँ 7वटा 8वटा प्रस्तावमा मैले चाहिँ संशोधन प्रस्ताव हालेकी छु, जसमध्ये अब स्मार्ट विद्यालयको सबै विद्यालयहरूलाई बनाउँदै जानेदेखि रुग्ण उद्योगहरू कसरी सञ्चालनमा ल्याउने कुरादेखि लिएर ज्येष्ठ नागरिकहरूको पारिवारिक दायित्वहरू तोक्ने त्यो विधेयकमा ल्याएको कुरादेखि लिएर आर्सेनिक मुक्त खानेपानी जनताले पाउनुपर्छ भन्ने कुरा यो नीति तथा कार्यक्रममा कसरी उल्लेख अथवा कुन तरिकाले सम्बोधन गर्न सक्ने बजेटमा भन्ने कुराहरू स्पष्ट जवाफ नआएको हुनाले सामान्य सभामुख यो संशोधन प्रस्ताव फिर्ता लिन। माननीय श्री भगवती चौधरीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु र यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री भगवती चौधरीले आर्थिक वर्ष 2080-81 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू,
अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री ज्वाला कुमारी शाहलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सामान्य सभामुख महोदय, मैले संशोधन हालेको थियो दफा 5, दफा 51, दफा 65, दफा 31, तर मैले जवाफमा केही पनि पाइनँ र मलाई के लाग्यो भने आजबाट हाम्रो देशमा सरकार नभएको जस्तो अनुभूति भएको छ आजदेखि। र दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ, हामीले युवाहरूलाई रोजगारीको ग्यारेन्टी दिनलाई बिना भिसाको विदेश हामी जो भनिराखेका छौँ, बिना पैसाको हामी स्वदेशमै फिर्ता गरेर रोजगारीको ग्यारेन्टी गर्ने। र अर्को कुरो चाहिँ बारा जिल्लामा एउटा ऐतिहासिक जिल्ला पुरातात्विक हिसाबले गढीमाई र सिब्रौनगढ विश्व सम्पदा सूचीमा राखिनुपर्छ भने त्यो जवाफ नआएको कारणले म समर्थन फिर्ता लिन चाहदिनँ भने म जानकारी गराउन चाहन्छु। माननीय श्री ज्वाला कुमारी शाहले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री ज्वाला कुमारी शाहले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएको उक्त संशोधनहरूलाई यहाँ माथि गयो तल, सरी आँखा त पसिनाले, सरी है, माफ चाहन्छु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनकर्ता माननीय श्री प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगर्नुभएको नागरिकता विधेयक संसदमा पुनः प्रक्रियामा नल्याई नयाँ मन्त्री परिषदले नयाँ राष्ट्रपतिलाई अनुरोध गरेको प्रमाणीकरणको निम्ति यो संसदीय परम्परा र कानुन विपरीत हो। सो पत्र प्रधानमन्त्रीजीले खारेज गर्ने र 5 वर्षसम्म मूल्य वृद्धि नगर्ने प्रतिबद्धता आएन। यसकारण हाम्रो संशोधन प्रस्ताव फिर्ता नलिने अनुरोध गर्दछौँ। धन्यवाद। माननीय श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री प्रेम सुवालले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, यहाँहरूले राख्नुभएको संशोधनहरूलाई फिर्ता लिनुहुन्छ कि हुँदैन त्यो मात्र भन्नुहोस्, थप व्याख्या नगर्नुहोस्। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय श्री दयाल बहादुर शाहीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, यो मलाई मात्रै नियम लागू नगर्नुहोस्। सभामुख महोदय, मैले विशेष गरी 13वटा बुँदामा संशोधन प्रस्ताव दर्ता गरेको थिएँ। तीमध्ये केही बुँदाहरूको सकारात्मक उत्तर पनि आएको होला।
तर 1 नम्बर बुँदामा मैले शहीदहरूप्रति श्रद्धाञ्जली गर्ने बेला हामी जनआन्दोलनलाई अपमान भएको मैले महसुस गरेँ। जनआन्दोलनले गर्दा नै हामी सबै अहिले यहाँ छौँ। हरेकले के एक्का राख्नुहुन्न भने जनआन्दोलनका कारणले नै म ओडारमा थिएँ, अहिले भण्डारमा पुगेँ भन्ने एक्का राख्नुपर्छ भन्ने मेरो जोरदार माग त्यसमा रहेको छ। यो 1 नम्बरमा जनआन्दोलनका शहीदहरू विशेष गरी 46 सालको जनआन्दोलन र 63 को जनआन्दोलन 19 दिने जनआन्दोलनले गर्दा नै हामी यहाँ छौँ। यसलाई भुलेर जनविद्रोह, जनक्रान्ति यस्ता कुराको पछाडि जनआन्दोलनको एउटा नायक शक्ति नेपाली काङ्ग्रेस चाहिँ एउटा ग्रुप भयो। भोलिन्टियर टुङ्ग्याएन, भोलिन्टियर चाहिँ गुरिल्ला भयो। त्यही कारणले मैले उहाँहरू होसमा आउनु सके भनेर मैले दर्ता गरेको थिएँ। यो जायज रहन्छ, त्यो जारी रहन्छ मेरो। मान्य सदस्य आफ्नो प्रस्ताव फिर्ता लिनुहुन्छ कि हुन्न त्यसमा आधारित भएर मात्रै बोल्नुहोस्। उहाँले के भन्नुभयो? हुन्छ भन्नुभयो कि भन्नु भएन? मैले जारी रहन्छ भनेकै छु त त्यहाँ। ल धन्यवाद, नबसौँ। मान्य सदस्य श्री दयालबहादुर शाहीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय सदस्य श्री दयालबहादुर शाहीले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य श्री दामोदर पौडेल बैरागीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभाको महोदय, मैले 4वटा बुँदामा संशोधन राखेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सकारात्मक उत्तर नआएको हुनाले यो संशोधन फिर्ता नलिने धारणा व्यक्त गर्दछु। धन्यवाद। मान्य सदस्य श्री दामोदर पौडेल बैरागीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दामोदर पौडेल बैरागीले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य श्री महेश कुमार बर्तौलालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले राखेको संशोधनको प्रस्तावप्रति सरकारको कुनै स्वीकारोक्ति रहेन। स्वीकारोक्ति मात्रै होइन, कुनै नजर पनि परेको देखिएन। त्यसकारण मेरो संशोधनको प्रस्ताव कायम रहेको बेहोरा अनुरोध गर्दछु। मान्य सदस्य श्री महेश कुमार बर्तौलाले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले
माननीय सदस्य श्री महेश कुमार बर्तौलाले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय सदस्य श्री सूर्यप्रसाद ढकाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले 5वटा प्रस्तावहरू संशोधन प्रस्तावको रूपमा दर्ता गरेको थिएँ। ती प्रस्तावहरूको बारेमा सम्माननीय प्रधानमन्त्रीबाट त्यसको उत्तर नआएको हुनाले मैले दर्ता गरेको संशोधन प्रस्ताव कायम रहेको जानकारी गराउन चाहन्छु। माननीय सदस्य श्री सूर्यप्रसाद ढकालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय सदस्य श्री सूर्यप्रसाद ढकालले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय सदस्य श्री सुमना श्रेष्ठलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मानीय सभामुख महोदय, मैले 20 बुँदे संशोधन दर्ता गरेकी थिएँ। एउटा मितव्ययी बनौँ भनेर, धार्मिक स्थल हेरिटेज साइट्सहरू सफा अपाङ्ग मैत्री बनाऊँ भनेर, अर्को भ्रष्टाचार ऐनले मात्र निवारण हुँदैन, भ्रष्टाचारको लागि न्यायपालिकाको बजेट बढाउँ, त्यसको पोस्ट लेजिस्लेटिभ स्टडी गरौँ भनेर, यसै गरेर 20वटा बुँदामा कुनैमा पनि जवाफै आइएन, जवाफै पाएन। त्यसकारण मैले यो प्रतिपक्षको धर्म मात्रै निभाएको होइन। यदि मैले फिर्ता लिएँ भने हामीले नागरिकलाई गरेर आएको वाचा केही पनि पुरा गर्न नसक्ने भएकोले यो म फिर्ता लिँदिनँ। सभामुख महोदय। माननीय सदस्य श्री सुमना श्रेष्ठले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री सुमना श्रेष्ठले आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिले 2080 जेष्ठ 5 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू अलिक सुनिएर बसौँ। यसको त 28 जना चाहिन्छ नि त। ठिक छ। नियमावलीको व्यवस्था होइन त।
माननीय सदस्यहरू, हाम्रो नियमावलीको व्यवस्था अनुसार मतगणनामा जानु पर्दाखेरि 28 जना सांसदहरूले मतगणनाको माग गरेमा मतगणना गर्ने व्यवस्था गरिएको छ। त्यसैले माननीय सदस्यहरू, यो नीति तथा कार्यक्रमलाई निर्णार्थ प्रस्तुत गरिरहँदाखेरि मतगणनाको माग गर्नुभएको हो भने त्यो व्यवस्था अनुरूप अगाडि बढ्न सक्नुहुन्छ, होइन भने ध्वनि मतबाट यसलाई टुङ्गो गरिनेछ। त्यसैले म अगाडि जान्छु। माननीय सदस्यहरू, हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2080 जेष्ठ 5 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल जेष्ठ 14 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।